हेलो लु सर्वप्रथम चाहिँ हाम्रो सर्वोच्च एकदमै धन्यवाद होस् अनि सारा संसारबाट रहनुभएका प्रभुका आदरणीय मण्डली परिवार सम्पूर्णलाई लायकिसको नाममा जयम्सी छ र आजको बास बस्ने टिम ग्रुप जति पनि छौँ एकजना बहिनी फेरि हिजो मलाई भोइस गर्नुभएको थियो म छुटेँ आमा म सकिनँ धेरै मलाई गाह्रो भयो म आज मैले बस तोरेँ आमा भन्नु एकजना बहिनीले है जम्मा हामी पैँतिसजना छौँ अब चौतिसजना रहेका छौँ अन्तिम अन्तिमतिर मैले सुरु दिनै भन्दै आएको थिएँ हाम्रो जीवनमा चाहिँ धेरै हलचल हुन्छ सुरु हुँदै गर्दा अनि बिचमा पनि अन्तिम हुँदा पनि हलचल हुन्छ अन्धकारले हामीलाई हलचल गराउँछ त हामी स्त्री रहनुपर्छ भनेको थिएँ भन्दा भन्दै आज चारजना पाँचजना भएको छ परमेश्वर महिमा र उहाँलाई पनि धेरै प्रब्लम आशा दिनुभएको होस् जति हामी गुरुक छौँ सबैजनालाई प्रब्लम डोडाउनु भएको होस् आज हाम्रो फास्टिङ चाहिँ चौतिसौँ दिन आजादी प्रवेश भएको छ र आजको जीवित वचन र आशिषी तुलाउनको लागि चाहिँ प्रभु दास दानिल भाइ हुनुहुन्छ उहाँद्वारा चाहिँ आज हामीले उहाँको शक्तिशाली वचन सायद गवाई हामी सुन्नेछौँ र हामी सारा संसार नै आशिषी लिनेछौँ आमेन हुन्छ उहाँलाई हामी अगाडि बजाएर हामी स्वागत गर्नेछौँ सबैजना लाइफमा आइदिनुहोस् म रिक्वेस्ट गर्छु आमेन हुन्छ समय आदरणीय प्रभु दासले हाल ए लु प्रयास yes. लड परमेश्वरलाई धन्यवाद भएको होस् अनि हाम्रो आदरणीय एकदमै रेस्पेक्टेड आमा हुनुहुन्छ पासुन्य आमा अनि मरे आमालाई धेरै धन्यवाद अनि यो समय दिनुभएको लागि अनि साँच्ची नै हजुर सबैजनालाई फेरि पनि जयवशी सालम भन्न चाहन्छु अनि यसरी यो बिहानीको समयमा फेरि पनि हामी एकअर्कामा एउटा भेटघाट अनि भएर अनि प्रभुको निम्ति हामीले केही कुराहरू र वचनहरूबाट हामीले केही कुराहरू सेयर होइन गर्न पाएका छौँ यो समय अनि हामी धेरै आशिषित छौँ यो बिहानीको समयमा है किन भन्दाखेरि परमेश्वरले आज हामीले हेर्ने भने सृष्टिदेखि नै हेर्ने भने परमेश्वरले चाहिँ हामीलाई उहाँको महिमा गर्नको निम्ति नै हामीलाई बनाउनु भएको हो मेन अनि आदानको बगैँचामा राख्नु भएको थियो है आज हामीले हेर्ने हो भने परमेश्वरसँग सङ्गत गर्नको निम्ति परमेश्वरसँग सम्बन्ध बिताउनको निम्ति र मेन भनेको परमेश्वरलाई आराधना गर्नको निम्ति चाहिँ हामी त्यहाँनिर रहेका थियौँ तर मानिसको अनाज्ञाकारिताको कारणले गर्दा अनि मानिसको चाहिँ पापको कारणले गर्दाखेरि होइन परमेश्वरको आज्ञालाई तोडेको कारणले गर्दाखेरि मान्छेको जीवनमा चाहिँ धेरै समस्याहरू अनि सङ्कष्टहरू मान्छेको जीवनमा आयो होइन अनि जब मानिसको जीवनमा मृत्यु आयो परमेश्वरबाट चाहिँ मानिस चाहिँ धेरै टाढा भयो जसको कारणले गर्दाखेरि आज संसारले है हरेक कुराहरूलाई खोज्यो परमेश्वरबाट अलग भइसके पछाडि परमेश्वरसँगको सम्बन्ध एउटा विच्छेद जस्तो भयो र पनि परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुभयो होइन अनि प्रेम गरिसके पछाडि चाहिँ प्रभुले आफ्नो एक मात्र पुत्रलाई पनि पठाउनु भयो संसारमा है हामी मानिसको एउटा पाप धुनको निम्ति मानिसको पाप क्षमा चाहिँ जब यीशुख्रिष्टको अनमोल रगतमा चाहिँ थियो अनि जसको कारणले तपाईँ र मेरो पाप चाहिँ क्षमा भएको छ है अनि मलाई धेरै खुसी लाग्यो हजुरहरू यस यसरी एउटा फोर्टी डेजको एउटा फास्टिङमा तपाईँहरू हुनुहुन्छ जतिजना तपाईँहरू हुनुहुन्छ अनि तपाईँहरू चाहिँ चा। एकदमै आशिषित व्यक्ति हो है अनि mm -hmm. साँच्चै नै तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ अनि आज साँच्ची नै हामी कतिचोटि हामी उपवासहरू बसिरहेका हुन्छौँ अनि साँचो उपवासले चाहिँ आज हरेक बन्धनहरू चाहिँ तोडिन्छ है अनि त्यो बन्धनहरू चाहिँ mm -hmm. फुस्किन्छ चा। साँच्ची नै तपाईँ र मेरो उपवासले तपाईँ र मेरो प्रार्थनाले तपाईँ र मेरो जीवन जियाले चाहिँ है आज साँच्चै नै हामी चाहिँ एउटा शक्तिशाली व्यक्ति हामी बन्न सक्छौँ तर परमेश्वरको इच्छा परमेश्वरको चाहनालाई चाहिँ तपाईँलाई मैले बुझ्नुपर्छ है आज कतिजनाले परमेश्वरको इच्छा अनि चाहनालाई परमेश्वरको बोलआउटलाई नबुझेको कारणले गर्दा का मान्छेको जीवनमा चाहिँ धेरै समस्याहरू सङ्कष्टहरू आएको कुराहरू हामी पाउँछौँ जीवनमा धेरै कुराहरूले हामीलाई बाधा दिइरहेको कुराहरू हामी पाउँछौँ है अनि आज यसरी यो बिहानीको समयमा अनि तपाईँहरूसँग यो अमूल्य समयमा केही केही वचनहरूबाट केही शब्दहरू होइन मेरो जीवनका केही गवाहीहरूबाट चाहिँ तपाईँहरूलाई उत्साह दिन पाउँदा चाहिँ म धेरै खुसी छु मेन yeah. आज साँच्ची नै परमेश्वरले चाहिँ मानिसलाई चाहिँ यति साह्रो ठुलो योजना र उद्देश्यले बनाउनु भएको छ हामीले है भजन सङ्ग्रह एक सय उनान्चालिसको हामीले तेह्र चौध पन्ध्र पद सोह्र पदमा हामीले हेर्ने हो भने है मानिसलाई चाहिँ परमेश्वरले यति साह्रो वास्ता यति साह्रो फिक्री यति साह्रो मानिसलाई चाहिँ चिन्ता प्रभुले गर्नुभएको छ है आज हामीले हेर्ने हो भने हाम्रो जीवनमा चाहिँ हामी कति अनमोलको रहेछौँ परमेश्वरले चाहिँ आफ्नै स्वरूपमा चाहिँ हामीलाई बनाउनु भयो है आज साँच्ची नै उहाँको स्वरूपमा हामी छौँ है आज साँच्ची नै त्यसै कारणले तपाईँ र मेरो जीवनमा है कति समस्याहरू होला सङ्कष्ट होला तपाईँ र मेरो शरीरमा रोग होला विराम होला तपाईँ र म अभावमा होला खाँचोमा होला तर परमेश्वरले चाहिँ आज तपाईँ र मेरो जीवनलाई चाहिँ निकाल्न चाहनुहुन्छ है त्यो खाडालबाट चाहिँ परमेश्वरले निकाल्न चाहनुहुन्छ मेन आज त्यसै कारणले यो बिहानीको समयमा म तपाईँलाई यही एउटा उत्साह दिन चाहन्छु आज हरेकको जीवनमा हरेक कुराहरू हुन्छ है आज तपाईँ फास्टिङ बस्दै हुनुहुन्छ हामी आज मानिसलाई देखाउन को हामी फास्टिङ बसेका छैनौँ है आज परमेश्वरसँग रोनको निम्ति परमेश्वरसँग चाहिँ हामीले समय बिताउनको निम्ति चाहिँ है अनि हरेक जुवाहरू चाहिँ त्यो भत्किनको निम्ति चाहिँ बन्धनहरू तोडिनको निम्ति चाहिँ आज तपाईँ र म चाहिँ उपवास बस्छ है आज साँच्ची नै हेर्ने हो भने चाहिँ हामी हाम्रो जीवनलाई हामीले निहाल्दै गर्दाखेरि कति कुरामा चाहिँ हामी चुकिरहेका हुन सक्छौँ है तर परमेश्वरले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ यति साह्रो प्रेम चाहिँ गर्नुभएको छ है अनि साँच्ची नै अघि नै मेरो परिचय गुरुआमाले भनिसक्नुभयो दानिएल भनेर होइन म चाहिँ काठमाडौँ देखेँ अनि तपाईँले हेर्नुभयो भने मेरो चर्च टिभीमा पनि धेरै गवाईहरू मैले पाउनुहुन्छ मेरो वास्तविक गवाईहरू है आज साँच्ची नै हामी परमेश्वरको छोराछोरीहरू चाहिँ एउटा साँचो उपवास बस्छौँ भने चाहिँ परमेश्वरको निम्ति चाहिँ हामी जिउँछौँ है परमेश्वरको निम्ति चाहिँ हामीले सबै कुराहरू गर्न सक्छौँ तर आज संसारको निम्ति हामीले गऱ्यौँ भने चाहिँ हामीले केही पनि पाउँदैनौँ है आज संसारको निम्ति होइन तर परमेश्वरको निम्ति र म जिउनु पर्ने कुराहरू छ है आज परमेश्वरले र मलाई अद्भुत रीतिले बनाउनु भएको छ र मलाई यति सुन्दर तरिकाले बनाउनु भएको छ नि प्रिय मण्डली आज साँच्ची नै त्यो कुराहरू चाहिँ हामी इमेजिन पनि हामी गर्न सक्दैनौँ है त्यो कुरालाई हामी सोच्न पनि सक्दैनौँ आज मानिसलाई चाहिँ परमेश्वरले यस्तो रीतिले बनाउनु भएको छ कतिचोटि तपाईँ र मेरो जीवनमा निराश आउँछ घटी कमी आउँछ तपाईँ मेरो जीवनमा रोग आउँछ विराम आउँछ हरेक मानिसको भनाइ आउँछ गाली गलैच आउँछ हरेक कुराहरू हुनसक्छ है अनि त्यो कुराले चाहिँ र मलाई कुनै पनि प्रभाव पार्दैन किनकि तपाईँ र म परमेश्वरसँग जिइरहेका छौँ भने चाहिँ आज मानिसले तपाईँलाई के भन्यो मानिसले तपाईँलाई के गर्यो भन्ने कुराले तपाईँलाई असर पार्दैन साँच्चै नै हामीले है मरे मामाको जीवनलाई हामीले हेर्ने भने पनि है अनि उहाँ चाहिँ यति साह्रो परमेश्वरमा चाहिँ यति साह्रो है अनि एउटा त्रिसित छोरी एक अर्काको निम्ति चाहिँ एउटा है एउटा गर्नुपर्छ एक अर्काको निम्ति चाहिँ हामी बन्नुपर्छ है एक अर्कालाई चाहिँ हामीले सुतेको ठाउँबाट चाहिँ उठाउनुपर्छ एक अर्काको निम्ति चाहिँ हामी जिउनुपर्छ भन्ने सोचले है आज देश है एउटा देशमा चाहिँ एउटा ठाउँ ठाउँमा चाहिँ है प्रभुको कामहरू भइरहेको छ अनि साँच्चै नै त्यो चाहिँ तपाईँहरूको तपाईँहरूको प्रार्थनाको कारण पनि हो अनि साँच्चै नै हामीले एउटा हाम्रो अगुवा एउटा पास्टर एउटा परमेश्वरको दास अनि छोराछोरीको निम्ति चाहिँ हामीले प्रार्थना गर्नुपर्ने कति कुराहरूमा हामीले सहयोग गर्नुपर्ने कुराहरू पनि हुन्छ अनि त्यसै कारणले तपाईँहरू चाहिँ धेरै एकदमै आशिषित जवनहरू तपाईँहरू हुनुहुन्छ आज यो बिहानीको समयमा अनि साँच्ची नै है मेरो जीवनमा चाहिँ धेरै कुराहरू भयो आज हामीले हेर्ने भने म चाहिँ एउटा मृत्यु कुरेर बसेको व्यक्ति है आज मेरो जीवनमा जवान थिएँ तर पनि परमेश्वरलाई चिनेको बिस बाइस वर्ष भइसक्यो है अनि साँच्चै नै मैले परमेश्वरको योजनालाई थाहा नगर्दाखेरि चाहिँ मेरो जीवनमा धेरै सङ्कष्टहरू आयो तर कति पैसाहरू कमाए तर पनि त्यो पैसाले केही पनि काम गरेन है आज परमेश्वरको इच्छामा हामी जिउँदैन परमेश्वरको बोलआउटलाई हामी थाहा गर्दैनौँ भने चाहिँ हाम्रो जीवनमा जति हामीले प्रार्थना गरे पनि जति हामीले परमेश्वरसँग समय बिताए पनि हामीले चङ्गाई गरे पनि छुटकारा परमेश्वरको शक्तिमा हामीले चङ्गाई छुटकारा सबै गरे पनि आज तपाईँ र मैले चाहिँ परमेश्वरको बोलआउटलाई थाहा गर्नुपर्छ प्रिय मण्डली त्यसै कारणले गर्दाखेरि आज हामी उपवास बस्दैछौँ भने चाहिँ आज तपाईँ र मेरो तोडिएको रुदिएको भेटी चाहिँ परमेश्वरले चाहनुहुन्छ चा। आज हिजोको दिनमा म चाहिँ मेरो लागि मात्रै प्रार्थना गर्थेँ है अनि अरूको लागि म प्रार्थना गर्दिन थिएँ अनि अरूको निम्ति चाहिँ मैले कहिले पनि वास्ता गर्थिनँ फिक्री गर्दैन थिएँ है अनि त्यति बेला चाहिँ मेरो जीवनमा आशिषहरू चाहिँ खुम्चिएको थियो प्रिय मण्डली जब मैले अरूको निम्ति प्रार्थना गर्न थालेँ है अनि मेरो जीवनमा चाहिँ धेरै आशिषहरू आउन थाल्यो अनि अरूको निम्ति चाहिँ म फास्टिङ बस्न थालेँ अनि धेरै कुराहरू चाहिँ आज जोडिएको कुराहरू छ अनि मरे मामालाई मैले योभन्दा एक दुई वर्ष अगाडि मैले भेटेको थिएँ है अनि आज यसरी फेरि पनि उहाँको प्रार्थनाको कारणले गर्दाखेरि आज धेरै माथिल्लो स्तरसम्म प्रभुले ल्याउनु भएको छ है अनि साँच्ची नै मलाई एकदमै आशिषित लाग्छ उहाँलाई देख्ने बित्तिकै है अनि आज उहाँसँग भेटेर एउटा प्रार्थना गर्न पाउँदा उहाँसँग भेटेर चाहिँ एउटा समय बिताउन पाउँदा चाहिँ म धेरै आफूलाई पनि गर्व गर्व चाहिँ महसुस गरेँ अनि प्रभुलाई मैले धेरै धन्यवाद दिएँ है अनि साँच्ची नै आज परमेश्वरले आफ्नो दास छोरीबाट चाहिँ ठुलो राज्य चाहिँ विस्तार गर्दै हुनुहुन्छ अनि यो कुरामा कि आज हामी घमण्ड गर्छौँ परमेश्वरले हाम्रो जीवनमा चाहिँ धेरै कुराहरू योजनाहरू धेरै उद्देश्यहरू भएको छ है अनि कतिजना तपाईँहरू यहाँ के अरे लाइभमा हेर्दै हुनुहुन्छ तपाईँहरू नसोच्नुहोस् कि आफ्नो जीवनमा चाहिँ है कति कति साह्रो समस्याहरू हुन्छ है हामीले हेर्ने हो भने mm. चाहिँ हाम्रो प्रभु चाहिँ यति साह्रो चाहिँ है हाम्रो निम्ति चाहिँ एउटा मर्नु भयो नि त होइन किनकि उहाँले चाहिँ कति कुराहरू दुःखहरू भयो आज हामीले हेर्ने हो भने हामीले त केही पनि दुःखहरू भोगेको छैनौँ है आज हामीमा त केही पनि सङ्कष्टहरू आएको छैन आज हामीले हेर्ने हो भने धेरै सङ्कष्टहरू भोग्ने व्यक्तिहरू चाहिँ हामीले हाम्रा हाम्रा पुर्खाहरूलाई हामी देख्न सक्छौँ है प्रभुको धेरै दुःखहरू भोगेको कुराहरू आज साँच्चै नै तपाईँ मेरो जीवनमा चाहिँ कति समयमा दुःख सङ्कष्टहरू मान्छेको भनाइ गाली गलैचाहरू हरेक कुराहरू मानिसको तडपाईहरू मानिसको हेराएहरू दृष्टिकोणहरू मानिसको चाहिँ एक प्रकारको समस्या होइन मानिसले चाहिँ तपाईँलाई केही न कामको गरिराखेको नगर्ने अवस्थामा तपाईँ हुनुहोला तर पनि परमेश्वरले चाहिँ तपाईँलाई पर एउटा बहुमूल्य है एउटा मित्र एउटा छोरा एउटा छोरीको रूपमा चाहिँ प्रभुले राख्नुभएको छ हामी त्यसै कारणले गर्दा तपाईँ म चाहिँ कहिले पनि हताश नहो निराश नहो किनकि परमेश्वरले हामीलाई चाहिँ असीमित असीमित प्रेमले भन्नुभएको छ अनि मलाई हामी एउटा म पनि त्यस्तै थिएँ किनकि प्रभुको निम्ति चाहिँ आज mm. आगे आगे है अनि जिउने व्यक्ति थिइनँ है हिजोको दिनमा मेरो जीवनलाई हेर्दाखेरि म धेरै कुरामा आफ आफूमा भर राख्थेँ है अनि मेरो शरीरमा म भर राख्थेँ अनि मैले आफैलाई यति सुन्दर छु राम्रो छु भनेर रा मैले आफैमा घमण्ड गर्थेँ तर त्यो चाहिँ केही पनि होइन रहेछ प्रिय मण्डली आज साँच्ची नै अनि प्रभुको त्यो आवाजलाई जुन दिनमा मैले सुने प्रभुले एसैया पैँतालिसको एकदेखि पाँच पदसम्म मलाई दिनुभयो है अनि तेरो दाहिने हात चाहिँ मैले समातेको छु तैँले मलाई नचिनेको भए पनि अहिले मलाई नचुनेको भए पनि है तालाई चाहिँ मैले कुनै रीतिले छोडेको छैन र तालाई मैले चाहिँ लुकाएर राखेको गुप्त धनहरू दिएर मैले तलाई चाहिँ दिनेछु भनेर प्रभुले त्यहाँनिर वचन मलाई देखाउनु भयो अनि म यति साह्रो निरोत्साहित भएँ अनि यति साह्रो हर्ष पनि लाग्यो म दुःखी पनि भएँ प्रभु तपाईँको विरुद्धमा मैले कति काम गरेको रहेछु तपाईँको विरुद्धमा त म त कति धेरै तपाईँलाई चाहिँ मैले रुवाएको रहेछु अनि तपाईँबाट चाहिँ म भागेको रहेछु प्रभु म त म त तपाईँको छेउमा आउनको लागि योग्यको पनि छैन अनि प्रभुले त्यहाँनिर वचनमा मलाई देखाउनु भयो तैँले मलाई नचिनेको भए पनि तैँले मलाई स्वीकार नगरेको भए पनि त्यसलाई चाहिँ मैले संसारबाट अलग गरिसकेको छ मेन आज साँच्ची नै तपाईँ र मेरो जीवनमा चाहिँ आज साँच्ची नै हामी कतिचोटि हामी हाम्रो आमे, जीवनलाई हामी हेर्छौँ र हाम्रो जीवनबाट चा, चाहिँ हामी कतिचोटि चाहिँ हामी हरेस खान्छौँ है आज हामीलाई माया गर्ने मान्छेले हामीलाई फ्रेम नगरेको कारणले गर्दा है आज हामी कतिचोटि हामी हरेस खान्छौँ आज हामीलाई कसैले केयर गर्दै हुन्थ्यो कसैले अँगाल्दै हुन्थ्यो हामी सोध्छौँ हाम्रो लागि चाहिँ कसैले एक दुई वचन असल तरिकाले बोल्दैदेखि दे पनि हुन्थ्यो हामीलाई चाहिँ फुरुक्का पार्दै पनि हुन्थ्यो है हाम्रो चाहिँ एउटा बडा हाम्रो बडुवा गर्दै हुन्थ्यो भन्ने हामीलाई लाग्छ नि कतिचोटि होइन अनि साँच्ची नै लाग्छ पनि त्यो हामीलाई चाहिन्छ तर पनि हाम्रो भर चाहिँ परमेश्वरमा हुनुपर्छ हामी आज युमा जब हामी भर राख्छौँ भने चाहिँ युमा हाम्रो प्रार्थना हामी जाहेर गर्छौँ भने चाहिँ है त्यो चाहिँ असल कुराहरू हो अनि साँच्ची नै हामीले हेर्ने भने है आज उपवास हामी यहाँ कतिजना बसिराख्नु भएको छ अनि हजुरको है कति मूल्यहरू तपाईँले प्रभुको निम्ति चुकाइराख्नु भएको छ अनि त्यो चाहिँ असल कुराहरू हो तपाईँको उपवासले चाहिँ आज है mm -hmm. तपाईँको परिवार चाहिँ बन्छ चा, आज मण्डली बन्छ है mm -hmm. तपाईँको प्रार्थनाले है उपवास सहितको प्रार्थनाले चाहिँ आज mm -hmm. देश राष्ट्रको जुवाहरू भाँचिन्छ तपाईँ र मेरो yeah. बन्धनहरू फुस्किन्छ है आज हरेक व्यक्तिहरू mm -hmm. चाहिँ माथिल्लो स्तरसम्म जान सक्छ तपाईँ र मेरो सानो एउटा प्रार्थनाले साँच्ची नै त्यसै कारणले र मैले चाहिँ आज खु्नुपर्ने कुराहरू के छ भने परमेश्वरसँग समय बिताउनको निम्ति परमेश्वरसँगको घनिष्ठतामा रहनको निम्ति परमेश्वरमा चाहिँ अलगिनको निम्ति है आज तपाईँ र म चाहिँ के अरे अगाडि बढ्नुपर्छ सा, अनि साँच्ची नै बाइबलले भन्दछ है आज फल नफलाउने हरेक हाँगाहरू चाहिँ काटिने छ चा, है जसले फल फलाउँछ त्यो हाँगाहरूमा त्यो फल फलाउँदा चाहिँ अझै पनि प्रभुले त्यो फलहरू फल्नको निम्ति चाहिँ प्रभुले अझै प्रोत्साहन गर्नुहुन्छ अझै फलहरू फल्दछ हामी मेन आज साँच्ची नै तपाईँ र म एउटा फल फलाउने व्यक्तिहरू छ भने चाहिँ असल दागको बोर्ड चाहिँ प्रभु येसु हुनुहुन्छ आमेन अनि हामी हाङ्गाहरू छौँ भने चाहिँ आज तपाईँ र मसँग चाहिँ लटरम्मै फल फल्नुपर्छ जब हामीसँग फल फल्दैन है तब चाहिँ त्यो रुख चाहिँ एउटा रुखो हुन्छ अनि त्यो रुखलाई चाहिँ काटिन्छ आगो अनि आगोमा फालिन्छ है अनि त्यो चाहिँ एउटा दाउरा एउटा जल्ने भन्दा अरू केही हुँदैन आज असल फल फलाउने चिजलाई चाहिँ सबै कुराले मन पराउँछ है हामी एउटा असल फल चाहिँ हाम्रो जीवनमा देखिन्छ है अनि त्यो फल चाहिँ साँच्चै चा, नै पवित्र आत्माको फल हो है तपाईँ मेरो जीवनमा तपाईँमा बस्ने ठाउँमा तपाईँहरूमा हरेक क्षेत्रमा परमेश्वरले तपाईँ मेरो जीवनमा काम गर्नुहुन्छ तपाईँहरूमा जब समर्पित हुन्छ भने चाहिँ सब सबै कुरामा परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ होला <lyrics fucking sound effect> कतिजनाको रुपियाँ पैसाहरू छैन होला कतिजनालाई शरीरमा समस्याहरू होला कतिजनाको गुप्त रोगहरू होला ब्लडका रोगहरू होला क्यान्सरहरू रो होला जतिजनालाई समस्याहरू होला तर त्यो चाहिँ केही पनि होइन परमेश्वरको दृष्टिमा परमेश्वरले चाहिँ हरेक सिचुएसनमा तपाईँ र मलाई सम्हाल्नुहुन्छ अनि साँच्ची नै मण्डली आज मेरो जीवनमा पनि धेरै ठुलो रोगहरू थियो है आज परमेश्वरले चाहिँ मलाई चङ्गाइदिनु भयो हाम अनि अनि परमेश्वरले चाहिँ मलाई छुटकरा दिनुभयो आज साँच्ची नै तपाईँ र मेरो जीवनमा कति समस्याहरू होला कति रोगहरू रो होला कति भोगहरू होला शोकहरू होला तपाईँ र मैले भनेको जस्तो भएको छैन होला तर साँच्ची नै प्रिय मण्डली तपाईँ र म हुँदा होस् या नहुँदा होस् आज तपाईँ र म चाहिँ परमेश्वरको सेवा गर्ने व्यक्तिहरू बन्नुपर्छ मेन आज साँच्ची नै र मेरो बिचमा म तपाईँलाई एउटा सानो खण्डबाट यो बिहानी म उत्साह दिन चाहन्छु अनि हामी यो समय एसैयाको पुस्तक हामी हेर्नेछौँ एसैयाको पुस्तक चाहिँ एसैयाको पुस्तक हामी अन्ठाउन्न अध्याय हेर्नेछौँ यहाँनिर साँचो उपवासको विषयमा लेखिएको छ अनि यहाँनिर के लेखेको छ चा भने चर्को गरी करा नथाम तुरैको आवाज जस्तै उच्च स्वरले करा मेरो प्रजालाई तिनीहरूको बाघीपन र याकुपको घरनालाई तिनीहरूका पाप जनाइदे किनकि तिनीहरूले मलाई दिनहु खोज्छन् जे ठिक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने र मेरो मार्ग जान्न इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छन् तिनीहरू मसँग उचित निर्णयहरू माग्छन् र परमेश्वर तिनीहरूका नजिकै आउन् भनी उत्सुक भएका देखिन्छन् तिनीहरू भन्छन् तिमीहरू उपवास बस्यो र किन तपाईँले देख्नुहुन्न हामीहरू विनम्र भयो र किन तपाईँ ध्यान दिनुहुन्न तापनि तिमीहरूको उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूको कामदारहरू सबैलाई तिमीहरू शोषण गर्दछौ तिमीहरूलाई उपवासको दिन लडाईँ र झगडाको अन्त्य हुन्छ र एउटाले अर्कोलाई दुष्ट मुक्कले हिर्काउँछ तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ के मैले चुनेको उपवास यस्तै हो मानिसहरूले आफैलाई एक दिन मात्र विनम्र राख्ने के निगालोले निगालो झैँ आफ्नो शिर झुकाउने र भांगरा खरानी उछ्याउने दिन मात्र त्यो हो के त्यसलाई तिमीहरू उपवास र प्रमप्रभुको निम्ति गराउने दिन भन्छौ अन्यायको बन्धन फुकाल्न हेर्न साँचो उपवास भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ अन्यायको बन्धन फुकाल्न जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिदिँदा मैले चुनेको किसिमको उपवास चाहिँ यही होइन र आफ्नो भोजन भोकासित बाँडचुड गर्नु र घर नभएका गरिबीहरूलाई शरण दिनु नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परम प्रभुको महिमा चाहिँ पछिल्लोतिरको रक्षक हुनेछ तब तिमीहरूले पुकार गर्नेछौ र परम प्रभुले जवाफ दिनुहुनेछ तिमीहरूले सहायताको निम्ति माग्नेछौ उहाँले भन्नुहुनेछ म यहीँ छु यदि तिमीहरूले आफ्ना बीचबाट अत्याचारको जुवा फालिदियो अरूलाई औला ठाडो गर्न र इच्छापूर्ण कुरा बोल्न त्याग्यौ अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूका निम्ति दियो र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदियो भने तिमीहरूको ज्योति अँध्यारोमा चम्किनेछ र तिमीहरू तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ मेन अनि साँच्ची नै तपाईँ र म चाहिँ आज साँच्चै उपवास म बसिरहेका छौँ भने चाहिँ मण्डली है आज साँच्ची नै एउटा हामी एउटा खाना छोडेर है एउटा एउटा भोक भोकै बसेर पनि हाम्रो जीवनमा चाहिँ प्रार्थना छैन अरूको निम्ति चाहिँ हामीले प्रार्थना गरेका छैनौँ र हाम्रो के अरे मण्डलीका अनि हाम्रा अगुवाहरूको निम्ति गरिबहरूको निम्ति विधुवाहरूको निम्ति टुराहरूको निम्ति चाहिँ तपाईँ र मैले चाहिँ असल तरिकाले चाहिँ उहाँहरूको निम्ति हामीले काम गरेका छैनौँ भने चाहिँ हाम्रो उपवासहरू चाहिँ व्यर्थ हुन्छ त्यसै कारणले परमेश्वरले चाहिँ यो कुराहरू चाहिँ हामीलाई वचनद्वारा देखाइराख्नु भएको छ अनि उपवास चाहिँ शिक्षा अनुसार चाहिँ आत्मिक उद्देश्यको निम्ति सबै प्रकारको खानपानबाट अलग रहनु उपवास हो उपवास आफैलाई इन्कार गरी परमेश्वरमा समर्पित हुनु चाहिँ साँचो उपवास हो प्रेम मण्डली आज तपाईँ र म चाहिँ परमेश्वरमा समर्पित भएर उहाँसँग समय असल तरिकाले बिताउँछ भने चाहिँ त्यो उपवासमा चाहिँ ठुलो शक्ति हुन्छ र ठुलो छुटकारा हुन्छ आइमेन आज त्यसै कारणले अनि बाइबलमा धेरै मानिसहरू उपवास बसेका छन् है जस्तै हामीले मोसालाई हेर्न सक्छौँ है अनि हामीले दाउदलाई हेर्न सक्छौँ एलियालाई हेर्न सक्छौँ समुएललाई हेर्न सक्छौँ यस्तरलाई के अरे दानिएललाई हेर्न सक्छौँ र हामीले हन्नालाई हेर्न सक्छौँ है आज हन्नाको जीवनमा हामीले हेर्ने भने हन्नाको प्रार्थना चाहिँ परमेश्वरले सुन्नु भएको छ आज तपाईँ र मेरो हृदयको कन्दकहरू तपाईँ र मेरो दुखाइहरू तपाईँ र मेरो हरेक हृदयका भेटीहरू चाहिँ प्रभुले लिनुहुन्छ चा। प्रिय मण्डली त्यसै कारणले गर्दाखेरि आज साँचो उपवास तपाईँहरूमा बस्दैछ भने चा। चाहिँ आज मानिसहरूलाई देखाउनको निम्ति होइन तर परमेश्वरलाई खुसी बनाउनको निम्ति चाहिँ हामी उपवास बस्दछौँ अनि खाना छोड्नु मात्र एउटा उपवास होइन तर त्यो दिनमा चाहिँ हामीले कसरी चाहिँ हामी समय बिताइरहेका छौँ परमेश्वरसँग चाहिँ कसरी हामी चाहिँ कनेक्टमा रहिरहेका छौँ है आज कतिजना हामी हामीले संसारमा हेर्ने भने हामी राम्रो राम्रो राम राम लुगा लाएर है अरूलाई देखाउनको निम्ति हामी कति कुराहरू हामी गरिरहेका हुन्छौँ है अनि आज चाहिँ हामी भोको बस्दैछौँ भने मानिसलाई हामी भनिरहेका हुन्छौँ तर परमेश्वर गुप्तमा हुनुहुने परमेश्वरलाई चाहिँ हामीले हाम्रो प्रार्थनाको निवेदनहरू हामी जाहेर गर्छौँ भने चाहिँ हाम्रो उपवासको दिनमा चाहिँ हरेक तोडिन्छ हरेक बन्धनहरू चाहिँ फुस्किन्छ प्रिय मण्डली आज हरेक गरिबहरूले चाहिँ खाना पाउँछ हरेक अनाथहरूले चाहिँ त्यहाँनिर हरेक माध्यमबाट चाहिँ जुट्छ प्रिय मण्डली आज तपाईँ र मैले चाहिँ कस्तो किसिमको उपवास र कस्तो किसिमको प्रार्थना बसिरहेका छौँ आज हाम्रो पापलाई चाहिँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ जब हामी पश्चताप गर्छौ है अनि साँच्ची नै हामीले हेर्ने भन्यो पश्चाताप गरेर किनभने स्वर्गको राज्य चाहिँ नजिक आएको छ है जो प्रभुले नै आफैले त्यो कुराहरू चाहिँ भन्नुभएको छ आज हामी पश्चाताप गरेर हामी फर्किन्छौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ सब सबै कुरा प्रभुले चाहिँ पुरा गर्नुहुन्छ र हामीलाई चाहिँ मानिलिनुहुन्छ जब पश्चाताप चाहिँ यो होइन कि जुन कुरा हामी गरिरहेका छौँ जुन कुराहरूलाई चाहिँ हामीले दोहोऱ्याइराख्नु त्यो चाहिँ पश्चाताप होइन जब हामी त्यो कुराबाट फर्किआउँदछौँ भने चाहिँ हाम्रो साँचो पश्चाताप चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ र हामीलाई क्षमा दिनुहुन्छ मेन अनि साँच्ची नै उपवास भनेको चाहिँ तपाईँ म चाहिँ आत्मिक रूपमा तयारी हुनु र परमेश्वरको ग्रहण योग्य भई बस्ने हो जब हामी है आज अरूलाई चाहिँ नराम्रो व्यवहार गर्छौँ अरूलाई चाहिँ हामीले भद्खाई गर्छौँ अरूको विरुद्धमा हामी बोल्छौँ गुरुजनहरूको विरुद्धमा हामी बोलिराख्छौँ भने चाहिँ त्यो चाहिँ साँचो उपवास होइन है अनि उपवास बसेको बेलामा चाहिँ हामीले आराधनामा समयहरू बिताउनुपर्छ है परमेश्वरसँग मग्न हुनुपर्छ परमेश्वरमा हुनु चाहिँ हामी आराधना गर्दै उफ्रिँदै नाच्दै प्रभुलाई चाहिँ हामीले महिमा दिनुपर्छ त्यति बेला चाहिँ अचम्मको शक्तिशाली कुराहरू हुन्छ हामीले यस्तरको जीवनमा हेर्ने नि नारीको नारीहरूमध्ये यस्तर कति सुन्दर थियो है आज यस्तो स्तर चाहिँ रानी भएको कुरा हामी पाउँछौँ है अनि स्तर चाहिँ एउटा अर्काको घरमा बस्ने व्यक्ति थियो तर स्तरको जीवनमा चाहिँ ठुलो अचम्मको कामहरू भएको छ है आज स्तरले चाहिँ त्यहाँनिर धेरै शक्ति पाएको कुराहरू हामी पाउँछौँ अनि जब हामी परमेश्वरसँग असल मन अनि मन पर्ने हृदय लिएर हामी चाहिँ उपवास बस्छौँ भने चाहिँ हामी हाम्रो जीवनमा चाहिँ आत्माको ठुलो शक्ति चाहिँ बग्दछ मेन आज त्यो पवित्र आत्माको झरी बग्छ हाम्रो जीवनमा अचम्मको कामहरू हुन्छ अनि तपाईँ आफै तपाईँ र मैले चाहिँ आफै त्यो महसुस गर्न सक्छौँ जब पवित्र आत्मा हामी माथि आउनुहुन्छ त्यति बेला चाहिँ हामीले परमेश्वरको राज्यमा हामीले परमेश्वरको राज्यको कुराहरूलाई हामीले थाहा गर्न सक्छौँ मेन परमेश्वरको इच्छाको कुरालाई हामी थाहा गर्न सक्छौँ हाम्रो जीवनमा अचम्मको मिराकल छुटकारा हुन्छ हाम्रो जीवनमा आशिषहरू बग्छ अनि ठुलो ठुलो समुद्रबाट बगिआएको पानी जस्तै हाम्रो जीवनमा अभिषेकहरू बग्न थाल्छ हामी अनि साँचो उपवास चाहिँ आफैलाई इन्कार गरेर बस्ने हो यो चाहिँ साँचो उपवास हो जब आफैलाई हामी इन्कार गर्छौँ भने चाहिँ हाम्रो जीवनमा त्यो उपवासले चाहिँ ठुलो कामहरू गर्छ मिरा कल्छ हाम्रो जीवनमा हुन्छ अनि हामी चाहिँ आफ्नो स्वार्थको लागि होइन जब हामी अरूको निम्ति चाहिँ हामी अगाडि बढ्नुपर्ने कुराहरू चाहिँ जब प्रार्थना हामी गर्छौँ भने चाहिँ हाम्रो आवश्यकताहरू पनि परमेश्वरले पुरा गर्नुहुन्छ मेन अनि शरीरको पछि नलाग्नु र आत्माको पछि लाग्नु चाहिँ साँच्चो लाग सा उपवास हो जब हामी शरीरको पछि लाग्छौँ भने चाहिँ त्यो उपवासले चाहिँ हामीलाई केही पनि फाइदा दिँदैन जब हामी आत्माको पछि लागेर आत्मासँग हामी कनेक्ट भएर चाहिँ हामी अगाडि बढ्छौँ भने चाहिँ त्यो उपवासमा चाहिँ परमेश्वरले ठुलो काम गर्नुहुन्छ अनि शरीरको उपवास चाहिँ हामी शरीरको निम्ति सबै कुराहरू छोड्छौँ है अनि हामी आत् आत्माको निम्ति चाहिँ त्यो कुराहरू गरेर छैन आत्माको निम्ति हामी जिउँछौँ है अनि यो समयमा उपवास बस्दा चाहिँ हामीले है अनि नसोचेको र नचिताएको कुरा प्रभुले गर्न चामेन् अनि आज हामीले हेर्ने भने है मर्कदै र यस्तरको जीवनमा परमेश्वरले ठुलो काम गर्नुभयो हामी आज साँच्ची नै यस्तरको जीवनमा ठुलो शक्ति त्यहाँनिर बगेको कुराहरू अनि यस्तर चाहिँ एउटा है एउटा माथिल्लो लेभलमा गएको कुरा हामी पाउँछौँ अनि उपवास चाहिँ प्रार्थना गर्दै बस्ने हो प्रिय मण्डली जब हामी प्रार्थना गर्दै उपवास बस्छौँ भने चाहिँ हाम्रो जीवनमा असाधारण काम हुँदैन एक के अरे साधारण काम हुँदैन असाधारण काम परमेश्वरले गर्नुहुन्छ नसोचेको काम प्रभुले गर्नुहुन्छ मेन त्यसै कारणले हामी एउटा उपवास हामी बस्न सक्छौँ अनि मलाई धेरै खुसी लाग्यो हजुरहरू चालिस दिनसम्म एउटा उपवास बसिराख्नु भएको छ है अनि जतिजनालाई प्रब्लमहरू छ अनि जतिजनालाई समस्याहरू छ आफ्नो शरीरमा समस्या हुँदा हुँदै पनि तपाईँको यो त्याग र बलिदान चाहिँ परमेश्वरले एक एक सेकेन्डको हिसाब राख्नुभएको छ आमेन अनि साँच्ची नै आज मरे मामा मात्रै हुनुहुन्न तपाईँहरू पनि यो टिममा अनि यो कतिजना है चार पाँच हजारजना हुनुहुन्छ होला मलाई लाग्छ तपाईँहरू सबैजना उहाँको पक्षमा हुनुहुन्छ अनि जो चाहिँ परमेश्वर चाहिँ हाम्रो पक्षमा खडा भइदिनुहुन्छ आमेन अनि साँच्ची नै अनि आजको दिनमा मलाई त म तपाईँलाई यो उत्साह दिन्छु कि आज अगुवाहरूलाई चाहिँ आदर गरेर अगुवाहरूको निम्ति चाहिँ तपाईँ जिउनु भयो भने चाहिँ परमेश्वरसँग जिएको जस्तै हो अनि त्यसै कारणले गर्दा हामी हरेक परिस्थितिमा पनि हामी चाहिँ एकअर्कालाई साथ दिएर एकअर्कालाई चाहिँ हातैमालो गरेर हामी अगाडि बढ्यौँ भने परमेश्वरको राज्य चाहिँ आज हाम्रो देशमा मात्रै होइन आज विश्वमा परमेश्वरको राज्य आज हामी आफ्नो घरनाको निम्ति मात्रै आफ्नो लागि मात्रै आफ्नो रगतको लागि मात्रै हामी हामी चाहिँ जिउने होइन तर हामी अरूको निम्ति पनि जिउने हौ प्रिय मण्डली है त्यसै कारणले परमेश्वरले आज तपाईँ र मलाई जोड्नु भएको छ हामीलाई जोड्नु भएको छ हुन्छ आउनुहोस् हामी सानो प्रार्थना गर्छौँ अनि त्यस पछाडि हामी छुट्ने छौँ म यस समय हामीलाई दिन्छु अनि म चाहिँ तपाईँको निम्ति यो सानो mm -hmm. प्रार्थना गरेर है धन्यवाद छ महान परमेश्वर पिता म यस समय यस बिहानी तपाईँलाई धन्यवाद जनाउँदछु रिबानदुरो लो बस्यान्दर बसेँ खोरी यान्द बसे रिखिया मामा मा, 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 मा पवित्र आत्मा परमेश्वर म प्रार्थना गर्छु यस समय प्रभु आफ्नो छोराछोरीहरूलाई तपाईँ परमेश्वरले काम गरिसक्नु भएको छ अचम्मको जुवाहरू भाँचिसकेको छ बन्धनहरू तोडिसकेको छ रोगहरू छुट भइसकेको छ म घोषणा गर्छु प्रभु तपाईँको दास हुने हकले म यस समय तपाईँसँग प्रभु म यस समय बिन्ती गर्छु प्रभु आज जुन उद्देश्यद्वारा प्रभु यो उपवास अनि यो प्रार्थना प्रभु भएको छ प्रभु तपाईँ आफैले पुरा गरिसक्नु भएको छ प्रभु प्रत्येक छोराछोरीको बिचमा तपाईँ आउनुहोस् प्रभु जतिजना बस्दै हुनुहुन्छ उहाँको जीवनमा प्रभु तपाईँले अचम्मको शक्तिशाली कामहरू गर्नुहोस् प्रभु तपाईँ परमेश्वरलाई म प्रार्थना गर्छु माइकल स्वर्गदूतलाई आज्ञा गर्छु उहाँहरूको परिवारमा प्रभु उहाँहरूको छोराछोरीहरूमा उहाँहरूको प्रत्येक धन सम्पत्तिहरूमा प्रत्येकजनामा तपाईँ परमेश्वरमा म आशिष बोल्छु र जतिजना प्रभु फेसबुकमा जोडिनु भएको छ प्रत्येकको जीवनमा मिराकल्सलाई बोल्छु यीशुको नाउँमा छुटकारालाई बोल्छु शान्तिलाई बोल्छु समृद्धिलाई बोल्छु आनन्दलाई बोल्छु अनि सुखलाई बोल्छु प्रभु आज तपाईँमा कुनै कुरा असम्भव छैन प्रभु आज तपाईँले आफ्नो छोराछोरीलाई के खाऊ के लाऊ होइन प्रभु आज छानेर खानेर छानेर लाउने छोराछोरी बनाउनुहोस् प्रभु माग्ने छोराछोरीलाई दिने छोराछोरी बनाउनुहोस् प्रभु म प्रार्थना गर्छु यो समयमा थ्याङ्क यू पापा धन्यवाद छ यो बिहानीको समयमा प्रभु मसँग अनि हामीसँग तपाईँ भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद छ सबै बिन्ती तपाईँको हातमा राख्दै प्रत्येक छोराछोरीलाई तपाईँको हातमा समर्पण गर्दै माग्छु आशिष प्रभुको नाम जतिजना लाइफ आइदिनु भयो आफ्नो दास दासदास धेरै धेरै दे धन्यवाद समय प्रभुलाई दिनुभएको लागि अनि शक्तिशाली विचन हाम्रो बिचमा उहाँले छरिसक्नु भएको छ हामी धेरै आशिष भएका छौँ हामी र म पनि आशिष भएको छु रङको जीवनमा परिवारमा प्रश्वस्त प्रमुख आशिष दिनुभएको आफ्नो दासलाई अनि सेवा सेवाकाईमा अझै फल्दै फुल्दै दुध धुँदै जानको लागि एक छोरी हुनुहुन्छ एक श्रीमती हुनुहुन्छ उहाँहरूको जीवनमा है त्योभन्दा दुई वर्ष अगाडि बल्ल मैले गाली हो त्यो त गाली, गाली गा चाहेको आशिष भएछ भएको जीवनमा मलाई धेरै गे खुसी लागेर म हिजो बेलुका यहाँ आउँदाखेरि होइन सरी पनि भने म मा माफ पनि मागेँ तर्फबाट आशिष दिनुभएको छ भने हस् त मेरो तर्फबाट सम्पूर्ण जेसी